साथीहरु आज चाहिँ म यहाँ एउटा मान्छेलाई थोरै यो मास्क नलाइकन व्यापार गरिरहेको छ मैले देखिरहेको छु यहाँ देख्न सक्नुहुन्छ अलि पर यहाँ मेरो पसल भन्दा अगाडिपट्टि चाहिँ यसरी बसिरहेको छ अनि मैले धेरै दिनदेखि नै यो मान्छेलाई हेरिरहेको छु मास्क नलाइकनै व्यापार गरिरहेको हुन्छ है त्यसैले गर्दाखेरि आज म यो मान्छेको छेउमा गएर थोरै म थर्काउने कोसिस गर्छु के गर्दो रहेछ यो मान्छेले ल हेर है त म जाँदैछु थोरै यो मान्छेलाई थर्काउँ के गर्छ हेलो हेलो ओ मार्क्स कै मार्क्स हेलो सुनेन मार्क्स खोइ मार्क्स खोइ मार्क्स ओ मार्क्स खोइ भनेको मार्क्स बोल्नु सोल्नु छैन के हो अस्तिदेखि मैले हेरिरहेको छु मार्क्स नलाइकन यहाँनिर ठेलामा स्याउ बेचिरहेको छ मार्क्स खोइ मार्क्स ह के हो पार डर लाग्दैन ह हौ हौ